म यही पुस्तकलाई विमोचनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। पछि देख्ने मन भएर म अहिले गएको चुनावमा एकचोटि दुई दिनको लागि गएँ, जहाँ आफूले भूमिगत कालमा धेरै मान्छे त्यहाँ योभन्दा धेरै 15-15 जनाको बिचमा भाषण गरियो, खाली खाइयो होला, तर अहिले म त्यो बोल्न सक्दिनँ किनभने म 20 वर्षदेखि घरमै गृहिणीकै रूपमा छु। र मैले कुरा गर्ने हो अरू होइन, मैले आभार व्यक्त गरिसकेँ। मैले किन लेखेँ भन्ने कुरो किताबमा पनि आइसकेको छ, तर पत्रकार भाइहरूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले मलाई पटक पटक प्रश्नमा मात्रै स्याएको भएदेखि अनि प्रदीप देवालीको श्रीमती भएर तपाईँ निष्क्रिय भनेर नभनेको भएदेखि अनि मलाई यो अवसर प्राप्त हुने थिएन, म गुमनाम जस्तै हुन्थेँ होला। जुन निष्क्रिय भन्ने शब्द हो त्यो शब्दले मलाई असाध्यै पीडावध भयो, मलाई चोट पुग्यो, र मैले लेख्ने छमर्को गरेँ। मेरा हुने तपाईँहरूको माननीय मन्त्रीज्यू प्रदीप गेवाली अथवा मेरा हुने जो प्रेरणाका खानी हुन् उनैको आज भनौँ न साथ सहयोगले म यहाँसम्म आइपुगेँ। हामी बिचमा अब पढाइको अन्तर होला अथवा राजनीतिक दर्शनशास्त्रको अन्तर हुँदा होला, तर हामी एक समान हौ, हामीले त्यस्तै गरी सम्बोधन गर्छौँ। उनी उहाँ मेरै, तपाईँहरूका उहाँ मेरै उनी। मैले आज धेरै कुराहरू गर्नुपर्ने केही पनि छैन। मैले आत्मकथा लेखिसकेपछि धेरैलाई के लाग्न सक्छ भने ए प्रदीप गेवालीको बुढीले पनि लेखे भने मैले किन नलेख्नु त, मसँग पनि त यस्तो पीडाहरू उनले जस्तो त मैले पनि गरेको छु, राम्रो पनि गरेको छु, मेरो पनि त छ नि भनेर धेरै महिलाहरू साथीहरूले आत्मकथा लेख्ने जमर्को गर्नु होला। मैले यो किताब भनेको मेरो मसिले कलमको मसिले होइन, मेरो आत्माको आँसुले लेखेको छ, किनभने मेरो राजनीतिक यात्रा मैले मेरो लाइफ भन्दै हिँडेको भएदेखि कुनै अब निगाले पाउँदा सभासद त पाउँदा होला, अरू केही हुँदो होला, तर मलाई त्यो चाहना भयो। र महिला दिदी बहिनीहरू एकदम मैले सम्मान गर्ने जो मलाई लेख्नलाई प्रेरणा दिनुभयो, यहाँ मेरो दाई हुनुहुन्छ विष्णु प्रभात, शान्ता मानवीहरू हुनुभयो, अब मेरै श्रीमान प्रदीप देवानी पटक पटक उहाँले भन्नुभयो तिमी यसरी व्यक्त गर्छौ त लेखन भन्नुभयो सधैँभरि, उहाँहरूले प्रेरणा दिनुभयो। मैले लेख्न त लेखेँ, के लेखेँ यहाँ मैले पढ्नु। र मैले एउटा एकदमै म यति बेला उभिँदा पनि अलिक सिरियस छु, मैले यो सिलसिला मिलाउन नजानुलाई, किनभने म बसिरहेको मान्छे हो नि त, एकैचोटि यतिकालाई देखिरहेको छु होइन, बसेर गर्नु उठेर भाषण गर्नु त फरकै हुँदो रहेछ। सबैलाई मैले एउटा के अनुरोध गर्छु भने म एउटा अपाङ्ग सन्तानको आमा, हामी अपाङ्ग सन्तानको बाउ आमा भएर हाम्रो मात्रै यो भनेको हाम्रो मात्रै समस्या होइन, हामीले यो सामाजिक समस्या ठान्नुपर्छ। यो एउटा सरस्वती गेवालीको मात्रै नभएर यो समस्या सारा गाउँभरि खाने महिलाहरू, सारा भनौँ न जनताहरू, कार्यकर्ताहरू सबैको घरमा यो समस्या भएको मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुरो त जसले भोग्छ उसले जान्नु, जस्तो कि जसको हात काटेको हुन्छ उसलाई नै त्यो घाउको महसुस भएको हुन्छ नि, त्यही हो जस्तो लाग्छ। यसको लागि हामीले त हाम्रो अलिकति केही न केही अब नानीको बुवा सांसद भइसकेपछि केही न केही त पाउँछ भयो होला नि, हामीले पनि केही गर्न सकिएन, किनकि अझै रातौँ दिन खेती मजदुरी गरेर खाने मान्छेहरूलाई यो पीडा भइदियो भने उनीहरूले कसरी त्यो सन्तानको त स्याहार सुसार गर्न गाह्रो नै भयो, उनीहरूले हातमुख समेत कसरी जोड्छन्। तर यो समानुपातिकले महिलाहरूको क्षमतामा, महिलाहरूको जुन एउटा अगाडि बढ्ने एउटा सोच हुन्छ, भिजन हुन्छ, महिलाहरू अब मैले यो पढेर यो गर्छु भन्ने हुन्छ, त्यसमा पक्कै पनि नोक्सान गर्ने छ यसले। पहिले त हामी सक्षम भएर डिग्री गरेका छौँ भन्दाखेरि गफ गर्दाखेरि म त डिग्री पढेको
भनेको त्यो फलानालाई ल्याउन हुन्न है, म त म जस्तोलाई ल्याउनुपर्छ भन्ने हुन्छ। तर केही डिग्री पढेको महिलाहरू कम्पिटिसनमा आउन नचाहने हो भने भोलिका भोलिका आम दिदी बहिनीहरू कसरी अगाडि बढ्ने, कसरी नेतृत्वमा पुग्ने, सक्षम नेतृत्व कसरी निर्माण हुने, म एउटी घरमा बसेको मान्छेलाई लागेको कुरो हो। मैले जागिर महत्त्वपूर्ण ठानिनँ, मैले मेरो लाइफ भन्दै हिँडेको भएदेखि मेरो त छोरीको अवस्था अहिलेसम्म 28 वर्ष भन्नुभयो, मेरो छोरी 30 वर्ष 6 दिन कि भयो आज, 30 वर्ष 6 दिनसँग एउटा अपाङ्ग सन्तानलाई हुर्काउनु बढाउनु स्याहार्नु उनको मनोविज्ञान बुझ्नु आर्का पार्टी कार्यकर्ताहरूसँग त्यही अनुसारको व्यवहार गर्नु र महिलाहरूले जुन अहिले हामीले नारी दिवसहरू मनाएका हुन्छौँ, 5 तारे होटलहरूमा गएर एकदम यति सेमिनार गोष्ठी आदि इत्यादि सेल्फी आदि लियो खुसी भयो रमा गम पऱ्यो, तर हाम्रा पढा लेखा दिदी बहिनीहरू जो एनजिओ आइएनजिओहरूमा काम गर्नुहुन्छ त्यो स्वतन्त्र नारी स्वतन्त्रताको लागि होइन कि पुरुषले श्रीमती ल्याए म पनि श्रीमान ल्याउँछु अथवा म यस्तो गर्छु उस्तो गर्छु त्यो होइन, त्यही त बेला त आउने रहेछ नि त कहिलेकाहीँ सधैँभरि। अब मैले म दर्शक दीर्घामा भएर श्रीमान पढ्दै थिएँ अनि यता पनि थियो आज उता